नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब गरेको भन्दै आपत्ति जनाउनु भएको छ काठमाडौँको चुन्देवीमा नवनिर्मित श्रेष्ठ नागरिक सत्तल तथा वाल उद्यानको उद्घाटन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले दलको साधनीमा राखेर साँधसीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागिरहेको बताउनु भयो वरिष्ठ उपाध्यक्ष पोखरेलले केही दिन अघि प्रधानमन्त्रीको फोटो टाँसेर सय दिनको कामहरू भन्ने उल्लेख गरिएको पुस्तिकामा चुच्चे नक्सा गायब बनाइएको जिकिर गर्नुभयो उहाँले वर्तमान सरकारले ठुला ठुला देशभक्ति र स्वाभिमानको कुरा मात्रै गरेको तर चुच्चे नक्साको बारेमा कुनै पनि वाक्य बोल्न नसकेको बताउनु भयो वरिष्ठ उपाध्यक्ष पोखरेलले एमालेले केपी ओलीको नेतृत्वमा पुनः सरकार बनाउने दावी पनि गर्नुभयो उहाँले राष्ट्रिय विकास र समृद्धिको योजनामा पार्टी केन्द्रित हुने र नक्कली कुरा गरेर खेतका गरागरामा सुरुङ खन्ने काम नगर्ने पनि बताउनु भयो